नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण। म मुकेशको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। अन्ततः टेट परीक्षा विषय जीटीए प्रमुख अनित थापाले दिए स्पष्टीकरण। आज गान्तोकको मनन केन्द्र भवनमा नेवार जातिको पर्व इन्द्र जात्राको 7औं दिन पनि भव्य कार्यक्रमको साथमा सम्पन्न। फर्जी टेट परीक्षा भन्दै वर्षगाँठ मनाउने वेतनभोगी व्यक्तिले आज कसरी टेट परीक्षा सही हो भन्दैछ लाडु खिसिङको भनाई। This program is brought to you by नागालैंड सरकार टियर 500 मंथली लॉटरी। पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेन्टी। अब समाचार पूर्ण विस्तारमा। अन्ततः टेट परीक्षा विषय जीटीए प्रमुख अनित थापाले स्पष्टीकरण दिएका छन्। उनले टेट परीक्षा पूर्ण रूपले वैधानिक रहेको बताउँदै यदि टेट परीक्षा अवैधानिक हो भनेर राज्य सरकारले भन्छ भने शिक्षा विभाग के को आधारमा जीटीएलाई हस्तान्तरण गर्यो। यदि टेट परीक्षा गराउनु जीटीएको भूल भन्छ भने दुवै राज्य अनि केन्द्र सरकारको भूल हो भनी बताएका छन्। उनले शिक्षा विभाग हस्तान्तरण गरिएको विषय हो। टेट परीक्षा हामीले विभागको अनुमोदन सहित सञ्चालन गरेका थियौं। म सरकारसँग मिलेर काम गर्दैछु, तर हाम्रो स्वायत्ततामाथि हस्तक्षेप हुन्छ भने त्यसको विरुद्ध म लडाईँ लड्नेछु भनी बताए। शिक्षा विभाग हस्तान्तरण भएको विभाग हो। सिलगढीमा हरेक वर्ष टेट परीक्षा हुन्छ, हाम्रोमा चाहिँ किन नहुनु? राज्य सरकारले जीटीए क्षेत्रमा किन टेट परीक्षा सञ्चालन गर्नु सकेको छैन आजसम्म? तब टेट कसरी इल्लिगल भयो भनी उनले प्रश्न तेर्साएका छन्। एजुकेसन कम्प्लिटली ट्रान्सफर सब्जेक्ट हो। यो अटोनोमीमा फाइट म एकैवटा कुरो के बुझ्दिनँ भन्नु त, हाम्रो कतिजना सभासदहरू छ, म देख्दैछु बोल्दै गरेको, तर उनीहरूले जिटिएको एक्ट र एग्रिमेन्ट पाउनु पर्दैन। जिटिएको सभासद बोर्डमा लाएर जिटिए भएन भन्दै सभासद चाहिँ गाडीको बोर्डमा लाएर मात्रै हिँडेर भएन नि त। त्यो त रोहिणीको टोल ट्याक्सको पैसा तिर्नु नतिर्नु मात्रै भन्थ्यो त। अन्त गाडीमा सभासद भएपछि एटलिस्ट जिटिएको एग्रिमेन्ट र एक्ट पढ्नु अनि जिटिएको अटोनोमीमा पुरो फाइट गरौँ न। बुझ्नु भएन? मैले पनि हेर्दैछु कतिजना हाम्रो जिटिए सभासदहरू हो भएछ, उहाँहरूको पनि देख्दैछु मैले। अनि आरटिआई गरेको रिप्लाई पनि देखेँ। आरटिआईको मतलब क्वेसन चाहिँ त्यहाँ मैले कति रङ देखेँ, रिप्लाई त झन् कम्प्लिटली रङ छ। अब म गभर्मेन्टसँग मिलेको छु, तर अब अटोनोमीमाथि चाहिँ हस्तक्षेप गर्नु म दिँदिनँ। हेर्नुहोस्, बुझ्नु भएन? किन अब एजुकेसन ट्रान्सफर सब्जेक्ट हो। अनि ट्रान्सफर सब्जेक्ट भएपछि अनि डिएसबी त प्राइमेरी बोर्ड झन् पहिला ट्रान्सफर भएको, कति यहाँबाट इक्जाम्स भएर इन्टरभ्यू भएर नोकरी पनि पाएको तपाईँहरूलाई थाहा छ। अनि बङ्गालमा एभ्री इयर टेट हुन्छ, अनि यहाँ त टेटै हुँदैन भनेपछि हाम्रो नानीहरू नोकरी नपाउनु। हेर्नुहोस्, ट्रान्सफर सब्जेक्ट भएर म आज गान्तोकको मनन केन्द्र भवनमा नेवार जातिको पर्व इन्द्र जात्राको 7औं दिन पनि भव्य कार्यक्रमको साथ सम्पन्न भएको छ, जहाँ विभिन्न प्रकारको सांस्कृतिक नृत्य अनि गायनहरू प्रस्तुत गरिएको थियो। त्यसै कार्यक्रम मार्फत भाग लिएका प्रतिस्पर्धीबाट विजेता पनि छनौट गरिएको छ। त्यसको औपचारिक घोषणा भोलि 29 तारिक हुने तय भएको छ। फर्जी टेट परीक्षा हो भन्दै वर्षगाँठ मनाउने जीटीएको वेतनभोगी व्यक्तिले आज टेट परीक्षा सही हो भन्दै कसरी वकालती गर्दैछ भनी हाम्रो पार्टीको प्रवक्ता लाडु घिसिङले प्रश्न तेर्साएका छन्। गत केही वर्ष अघि एसपी शर्माले जीटीएद्वारा आयोजित टेट परीक्षा फर्जी रहेको बताउँदै निकै होहल्ला गरेका थिए। यति मात्र होइन, तिनले फर्जी टेट परीक्षाको वर्षगाँठ समेत मनाएका थिए। आज उनी जीटीएको एक वेतनधारी कर्मचारीको रूपमा कार्यरत छन् अनि जीटीएद्वारा आयोजित टेट परीक्षालाई सही रहेको बताउँदैछन् भनी प्रवक्ता घिसिङले बताएका छन्। उनले यदि जीटीएद्वारा आयोजित टेट परीक्षा सही रहेको थियो भने त्यति बेला उनको आँखा फुटेको थियो भन्ने प्रश्न पनि तेर्साएका छन्। नमस्कार, सम्पूर्णमा अभिवादन र विशेष सन्दर्भ अहिलेको फर्जी जीटीए टेटको कुरा छ। र हिजो मात्र जीटीएका जनसम्पर्क अधिकारी महोदयले कतिवटा प्रसङ्गहरू झिकेका थिए, कतिवटा कुराहरू प्रस्तुत गरेका थिए र यसमा उहाँले राम्रोसँगले कतिवटा फ्याक्ट्सहरू भेरिफाई नगरिकन कतिवटा कुराहरू भन्नुभएको छ र यो कुरोलाई हामी खण्डन गर्छौँ। किनभने आरटिआईको रिप्लाई जो थियो, रिप्लाईमा सोझो लेखिदिएको छ कि वेस्ट बेङ्गल बोर्ड अफ प्राइमेरी एजुकेसन इज द कम्पिटेन्ट अथोरिटी। अब पश्चिम बङ्गालको प्राइमेरी एजुकेसनको बोर्ड नै कम्पिटेन्ट अथोरिटी हो भनेर भनिसकेको छ। साथै जुन प्रकारले 2021 को फरवरी महिना 14 तारिक
फरवरीमा जुन टेट परीक्षा गराइयो उक्त परीक्षाको आजसम्म पनि कुनै परिणाम आउन सकेको छैन। वारी पोखरेबुङ नागरी तथा पारी मुन्डा सिडर सोनादा लगायतका क्षेत्रको बीचमा रहेको इन्टेक परिसर स्थित बालसन खोलाको पक्का पुल निर्माण कार्य युद्ध स्तरमा चलिरहेको छ। प्रधानमन्त्री ग्राम सडक योजनाबाट बनिने यस पुलको लम्बाइ 45 मिटर रहेको छ। सन् 2020 मा आधारशिला राखिएको यस पुलको कुल लागत 572.11 लाख रुपियाँ बताइएको छ। जिटिएको पहलमा निर्माणाधीन यस पुलको निर्माणपछि टाढा नजिकका मानिसहरू लाभान्वित हुने निश्चित रहेको बताइएको छ। जिटिएद्वारा आयोजित टेट परीक्षामा अनित थापा सामेल रहेको आरटीआई रिपोर्टले खुलासा गरेको छ। गत 14 फरवरी 2021 मा जिटिएले टेट परीक्षाको आयोजना गरेको थियो। उक्त टेट परीक्षामा पहाडको 14,000 जति शिक्षित परीक्षार्थीहरूले परीक्षामा भाग लिएका थिए। तर यतिका दिनहरू बितिसक्दा पनि जिटिएद्वारा आयोजित टेट परीक्षाको कुनै परिणाम सार्वजनिक नहुँदा परीक्षार्थीहरूमा निराशापन छाएको थियो। जिटिएद्वारा आयोजित टेट परीक्षाको सत्यता जानलाई समाजसेवी साकल देवानले जिल्ला स्कुल बोर्ड समक्ष आरटीआई दर्ता गरेको थियो। जिल्ला स्कुल बोर्डले गत 13 जुन 2023 को दिन साकल देवानको आरटीआईको जवाबमा जिटिएद्वारा आयोजित टेट परीक्षाको आयोजना गर्ने अनुमति तत्कालीन जिटिए चेयरम्यान अनित थापाले दिएका थिए भन्ने जानकारी गराएको छ। जिल्ला बोर्डको उक्त प्रतिउत्तरले जिटिएद्वारा आयोजित टेट परीक्षामा तत्कालीन जिटिए चेयरम्यान एवं वर्तमान जिटिए चिफ अनित थापाको सहभागिता रहेको प्रमाणित भएको छ भन्ने देवानले बताएका छन्। अखिल भारतीय तामाङ बौद्ध संघ र बौद्धचित समिति दार्जिलिङले आज विश्व शान्ति र सबै भावुक प्राणीको हितको लागि एक दिने डोल्मा पूजा र काठमाडौँ नेपालका भेनखेन रिम्पोर्जे सोनाम गुरुमेय तामाङद्वारा वाङ अर्पणको आयोजना गरेको छ। संघले 24 घण्टा बुद्ध टिभी च्यानल खोल्ने र भारतदेखि म्यानमारसम्मको तीर्थयात्रा खोल्ने योजना बनाएको छ। कार्यक्रममा शेर्पा बोर्डका अध्यक्ष निमा वाङदी शेर्पा लगायत प्रमुख अतिथि उपस्थित रहेका थिए। उक्त विषयबारे दार्जिलिङ अखिल भारतीय तामाङ बौद्ध संघका राजमान तामाङ र दार्जिलिङ बोर्ड चित्त समितिका तेन्दुप शेर्पाले थप बताएका छन्। अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसनको वर्तमान सेन्ट्रल कमिटीको प्रेसिडेन्ट हो र आजको जुन यो कार्यक्रमको आयोजन हामीले अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसन अनि हाम्रो यहाँ बोधिचित्त कमिटीका उहाँ संस्थापक अध्यक्ष र उहाँको टोली र हामी भएर चाहिँ यो कार्यक्रम चाहिँ आजको कार्यक्रम आयोजन गरेको। यो आजको जुन यो कार्यक्रम भइरहेको छ के लिएर हो? यसको चाहिँ म विशेष गर्नु मेरो नाम चाहिँ तेन्दुप शेर्पा हो अनि म चाहिँ अहिले ग्लोबल शेर्पा एसोसिएसनको अनि अल इन्डिया शेर्पा एसोसिएसनको चाहिँ म चेयरम्यान हो अनि बोधिचित्तको चाहिँ चिफ कोअर्डिनेटर हो अनि यो प्रोग्राम चाहिँ अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसन चिम्नी सिस्टममा आधारित सुधारिएको चुलो पोखरेबुङ नागरी क्षेत्रमा लोकप्रिय बन्दै गइरहेको छ। अट्री एनजिओको पहलमा क्षेत्रका विभिन्न स्थानमा यस प्रकारको चुलो बनाउने कार्य भइरहेको छ। यस आशयको जानकारी दिँदै प्रतिनिधि हेमन्त चौहानले चुलो बनाउने प्रक्रिया, प्रयोग हुने सामग्री, यसका फाइदा लगायतका पक्षबारे बताएका छन्। विशेष गरिकन चाहिँ एउटा एट्री भन्ने एउटा एनजिओ छ। हजुर। अनि यो एट्री भन्ने एनजिओ मार्फत चाहिँ हामीले यो सुधारेको चुला चाहिँ अब गर्दैछौँ। हामी चाहिँ एउटा प्रमोटर मात्रै हो। हजुर। है हामी बनाउँदैछौँ अनि यो चुला बनाउँदाखेरि चाहिँ अब विशेष गरिकन चाहिँ जसले पनि बनाउन सक्छ, फर्म पनि भर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। जसलाई इन्ट्रेस्ट छ उहाँहरूले हामीसँग सम्पर्क राखेर उहाँहरूले बनाउन सक्नुहुन्छ। अनि यो बनाउँदाखेरि जसले बनाउँछ उहाँहरूले चाहिँ एनजिओलाई चाहिँ 1 रुपियाँ पैसा पनि दिनु पर्दैन, एकदम फ्री कस्ट हो। दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी इटा बनाउन आउँछौँ। इटा बनाउन आउँदाखेरि चाहिँ परिवारले हामीलाई 4 बोरा माटो दिनुपर्छ अनि आराको भुस दिनुपर्छ। अनि हामी आइसकेपछि चाहिँ हामी एउटा घरमा 52 वटा इटा लाग्छ। जस्तै अब तपाईँको यो साइजको इटा चाहिँ 52 वटा लाग्छ। अनि हाम्रो चिम्ली छ, चिम्ली चाहिँ हामी 10 पिस बनाउँछौँ। त्यति बनाइसकेपछि चाहिँ हामी 10-12 दिनपछि चाहिँ हामी
आज दार्जिलिङको भानु भवनमा निर्वाचित पञ्चायत सदस्यहरूलाई लिएर कार्यशाला कार्यक्रम रहेको थियो भने उक्त कार्यक्रमलाई लिएर खेलकुद राज्यमन्त्री अरूप विश्वास लगायत राज्यमन्त्री प्रदीप मजुमदार उपस्थित रहेका थिए। ममता बनर्जी और चीफ मिनिस्टर उन्होंने ये ट्रेनिंग प्रोग्राम हर जिला में चालू किया, लेकिन आज स्पेशली दार्जिलिंग में हो रहा है, कलिम्पोंग में हो रहा है, इसीलिए कि यहाँ शुरू इलेक्टेड रिप्रेजेंटेटिव नहीं, जो हमारे ऑफिसर्स हैं उन लोग अभी ट्रेनिंग हुआ, क्योंकि आप लोगों को पता है यहाँ 22 साल बाद ग्राम पंचायत का चुनाव हुआ है, 40 साल बाद पंचायत समिति का इलेक्शन हुआ है। तो जो नवनिर्वाचित जो पब्लिक रिप्रेजेंटेटिव है उन लोगों को इसलिए ट्रेनिंग दिया जाता है कैसे पंचायत का काम होगा, क्या जुडिडिक्शन इन लोगों है, कैसे इन लोग काम करेंगे, हमारे पंचायत दफ्तर के साथ तालमेल मिला के कैसे काम करेंगे। इसलिए हमारे वरिष्ठ मंत्री, हमारे पंचायत मंत्री उन्होंने खुद आए हैं, उन्होंने खुद स्पीकर था, उन्होंने समझाया। आज भी ट्रेनिंग प्रोग्राम अभी भी चलेंगे, होल डे हमारा ट्रेनिंग प्रोग्राम चलेंगे, जिसकी वजह हम लोग गांव को कैसे आगे ले जा सके, इसका ही विकास के लिए जो प्रोग्राम है। अनिक थापा जी, ममता दी दोनों मिलके हम लोग का जो प्रोग्राम है पहाड़ का विकास हम लोग हर करने के लिए लेके जाएंगे। ये ट्रेनिंग सिर्फ कालिम्पोंग और दार्जिलिंग में हो रहा है या वेस्ट बंगाल? सारे वेस्ट बंगाल में हो रहा है, लेकिन स्पेशली यहाँ हो रहा है क्योंकि यहाँ इतना दिन बाद इलेक्शन हुआ है। हौस् दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। नागालैंड सरकार टियर 500 मंथली लॉटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र अरु पनि थुप्रै पुरस्कारहरू। टिकट 500 रुपियाँ। ड्र 30 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। टियर 7 मन्थली लटरीमा 2.5 करोड विजेता वीरेन्द्र शर्मा। के तपाई हुनुहुन्छ यसपालिको करोडपति? बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। प्याराडाइज अनएक्सप्लोर्ड, अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्सले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सीन, स्नॉर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। एम्बार्क अन अनफर्गेटेबल जर्नी विथ प्याराडाइज अनएक्सप्लोर्ड सर्भिसेस, अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्स, अंडमान। बुक या आइसलैंड पैराडाइज टुडे 9434044123। क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है, और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय ले। गोलियम बिल्डर्स स्टोर्स, सेव ओक रोड नियर PBR टावर, सिलीगुड़ी। कॉल 9832035454। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा, अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम हिमालयन क्यान फर्निचर। अट्र्याक्टिभ क्यान फर्निचरको साथ साथ तपाईहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एक मात्र कम्प्लिट सल्युसन। हिमालयन क्यान फर्निचर क्रिस्टल, कर्ल अन, सोफा वर्ल्ड, टाटा स्टिल, फेदरलाइट अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्डको फर्निचरदेखिको लिएर फर्निशिङको निम्ति आजै आउनुहोस् हिमालयन क्यान फर्निचर। 0% इन्ट्रेस्टमा इजी EMI को सुविधा पनि उपलब्ध छ र साथै पूजा अफर को लाभ उठाउनुहोस्। हिमालयन क्यान फर्निचर, हिलकार्ड रोड नियर विश्वदीप सिनेमा, सिलगढी।
a complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap Siliguri 9434023813. विश्रामपछि समाचार पूर्ण विस्तारमा। हजरत पैगम्बर मोहम्मदको जन्मदिन अर्थात् ईद मिलाद उन नबी बिजनबारीमा पालन गरिएको छ। बिजनबारी लगायत वरिपरिको इस्लाम धर्मावलम्बीहरूको विशेष उपस्थितिमा आयोजना गरिएको कार्यक्रममा बिजनबारीदेखि पुलबजारसम्म सद्भावना र्यालीको आयोजना गरिएको थियो भने बेलुका स्थानीय मस्जिदमा विविध कार्यक्रम राखिएको थाहा लागेको छ। ईश्वर एउटा हो नि त है, बाटो अलग अलग हो, ईश्वर त एउटा हो नि त। अनि त्यस्तै अब मान्छेको पुज्ने आफ्नो तरिका हुन्छ, पुज्दा ईश्वरलाई पुजेको हो नि त। हामी चाहिँ कुनै ईश्वरमा भिन्नता गर्नुहुँदैन, मानवतामा भिन्नता भयो, ईश्वरमा भिन्नता भयो, मूर्खता हो क्या। ईश्वर चाहिँ एउटा हो, नाम अनेक। सबैलाई के मेसेज दिनु चाहनुहुन्छ? अब यही सन्दर्भमा म त्यही भन्छु है, अब सबैले नै ईश्वरलाई नछाड्नु। ईश्वरको नाम अनेक छ, रूप चाहिँ एउटै छ। तपाईँले जुनै पनि ईश्वर मान्नुहुन्छ होइन, हृदयबाट मान्नुहोस्, ईश्वर त्यही हो। तपाईँको नाम के हो? म मनोज कुमार गुप्ता। मनोजजी, तपाईँ आज यत्रो तपाईँले शरबतहरू बाँडिराख्नु भएको छ, तपाईँको तर्फबाट के भन्नु चाहनुहुन्छ? तपाईँ मेरो तर्फबाट के भन्नु चाहन्छु, सबै भाइचाराको नियममा हामी दुर्गा पूजा कमिटीबाट तपाईँहरूलाई पहिला नै शुभकामना चाहन्छौँ। तपाईँहरूको चाड सम्पूर्ण सफल भयो र यसमा हाम्रो भन्नु के चाहिँ सबैको धर्म एउटै हो, मनाइ आफ्नो आफ्नो तरिका हो र यसले गर्दा हामी एउटा यो भाइचाराको हिसाबमा तपाईँहरूलाई आफूले सक्दो एउटा जुस र पानीको व्यवस्था मिलाइदिएको थियो र एउटा प्रमाण गर्नुभएको छ कि यसको यो कुनै पनि यो राजनीतिक यो मात्रै हुन्छ यसमा चाहिँ हो। आज तपाईँहरूले बिजनबारीमा ईद मिलादुन नबी गर्नुभएको थियो, यो विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न। यहाँ हाम्रो प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बर्थ एनिभर्सरी मनाएको हामीले। ऊ चाहिँ साउदी अरबमा जन्मिनु भएको थियो 571 AD-मा है। 1400 उसले हाम्रो मेसेज लिएर आउनुभएको इस्लामको, उसकै बर्थडे छ। विगतमा पनि तपाईँले यस्तै बनाउनु भएको थियो यो बिजनबारीमा? हजुर, पहिला हामीले मनाउँथ्यौँ, बिचमा अलिकति कोभिडले गर्दा पनि प्रब्लम भएर लास्ट इयर चाहिँ हामीले निकालेको थियौँ। यो वर्ष सक्सेसफुल। सबैले के मेसेज दिनु चाहनुहुन्छ? अब हामी सबैजना एउटै त हो, मिलेर बस्नुपर्छ, लभ एन्ड पिस सिक्युरिटी त्यही त हो, त्यसरी नै गरिरहनु सबैजना। राज्यको पर्यटन विकासमा उल्लेखनीय भूमिका निभाएको भन्दै चेतना फार्म जेपीका सञ्चालक रवि रत्न प्रधानलाई अन्तर्राष्ट्रिय पर्यटन दिवसको अवसरमा पर्यटन विभाग राज्य सरकारले सम्मानित गरेको छ। सिलगढीको एउटा टुरिस्ट लजमा आयोजित कार्यक्रमबीच उनलाई पर्यटनको माध्यमद्वारा राज्य विकासमा महत्त्वपूर्ण भूमिका निभाएको भन्दै सम्मान जनाइएको छ। रङ्बुल फाटक गणेश विनायक मन्दिरमा गणेश चतुर्थीसँगै भजन प्रतियोगिताको परिणाम घोषणा गरिएको छ। यस अवसरमा पूजापाठ, कथा तथा हवनादि समावेश गरिएको थियो। गणेश पूजा कमिटीद्वारा सेल्फ हेल्प ग्रुपका सदस्यहरू, विभिन्न स्थानबाट आएका साई भजन मण्डली तथा सहयोगी सम्पूर्णप्रति आभार प्रकट गरेको छ। नमस्कार, हामी श्री सङ्कटमोचन विनायक मन्दिर रङ्बुल फाटकद्वारा 10 दिनसम्म हामीले गणेश चतुर्थी पर्व सभक्ति पालन गरिसकेपछि आज 28 तारिक सितम्बरको दिन गणेशको प्रतिमालाई हामी एउटा विधिपूर्वक विसर्जन क्रियामा लागेका छौँ र कमिटीको तर्फबाट जति पनि भक्तजनहरू यस पूजा अवधिमा हामीलाई आएर सघाउ पुर्याइदिनुभयो, विभिन्न सामग्रीहरू दान दक्षिणाहरू दिएर जुन चाहिँ हामीलाई एउटा ठुलो सघाउ पुर्याइदिनु भयो, यसका निम्ति हामी मन्दिर कमिटी सम्पूर्ण भक्तजनहरूप्रति हार्दिक कृतज्ञता धन्यवाद ज्ञापन गर्दछौँ र भगवान गणेशले हामी सबैको इच्छाहरू पुरा गरिदिउन्। तपाईहरू सबैको मनमा शान्ति, घरमा शान्ति, गाउँघरमा सबै शान्ति, आपसमा मेलमिलाप यही सबै कायम रहोस्। र श्री गणेश मन्दिर रङ्बुल फाटकको विषयमा अलिकति केही भन्नुपर्दा चाहिँ मन्दिरको स्थापना 2011 सालमा भएदेखि नै प्रत्येक वर्ष यस मन्दिरमा गणेश चतुर्थी पर्व
गेजिङ जिल्ला अन्तर्गत लेक्से बालुवाखानीमा गत 20 सितम्बरदेखि सुरु भएको 154औं गान्धी जयन्तीको अवसरमा सम्पन्न 9 दिनको कार्यक्रम श्रम विभागका स्पेशल कमिश्नर डीएस कुनवार मुख्य अतिथि रहेका थिए। उनका साथमा एसकेएम पार्टीका शीर्ष कार्यकर्ता अशोक बस्नेत, श्रम विभागका विभिन्न अधिकारीगण अन्यको उपस्थिति रहेको थियो। आज सम्पन्न 3वटा खेलमा प्रथम महिला वर्गको फुटबल खेल सम्पन्न भएको थियो। सन्त जुड पब्लिक स्कुल कोटागिरीमा सम्पन्न हुने राष्ट्रिय स्तरीय भलिबल टुर्नामेन्ट खेल्न कालेबुङ डाक्टर ग्राम्स होम्सका 10 जना खेलाडीहरू तमिलनाडु प्रस्थान गरेको छ। आगामी 30 सितम्बर अनि 1 अक्टोबरमा सम्पन्न हुने अन्डर 19 CISC नेशनल भलिबल टुर्नामेन्ट खेल्न खेलाडीहरूसितै एकजना कोच डनी खवास साथै प्रबन्धक उज्जवल लामा पनि प्रस्थान गरेका छन्। A very good morning to all, and once again this year 2023 Dr. Graham's Homes volleyball team under 19 boys have qualified, and have qualified after having played at the state level. This time too, just like 2022, our boys will be representing West Bengal and the Northeast at the national level of the CISC games, which will be held in South India. We are very, very proud of them. We wish them the very, very best of luck, and also to our coaches and managers. This by no means is a small achievement for Dr. Graham's Homes. It's a very, very big achievement that these boys have been able to reach. And apart from it just being an achievement for the homes, it is also an achievement for the standard and level. नमस्कार, केटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। र आज फेरि एउटा खुसीको खबर लिएर आइरहेको छु। हाम्रो डाक्टर ग्राम्स होम स्कुल स्टेट लेभल गत जुनमा भएको थियो, स्टेट लेभल आइसिसी टुर्नामेन्ट। त्यसमा विनर्स भएको कारण उहाँहरूलाई चाहिँ फेरि नेसनल लेभलको सिआइएससी भलिबल टुर्नामेन्टमा निम्ति आएको छ र आज प्रस्थान हुँदैछ सिलगढीको लागि। र भोलि चाहिँ बिहानको फ्लाइट क्याच गरेर उहाँ चाहिँ 30 र 1 चाहिँ कोटागिरी तमिलनाडुमा चाहिँ आइसिसीको नेसनल भलिबल टुर्नामेन्टमा भाग लिनेछ। र लास्ट इयर पनि उहाँहरू नेसनल लेभलमा खेलेर सिआइएससीको नेसनल लेभल खेलेर त्यहाँबाट हाम्रो 3 जना नानीहरू छनौट भएको थियो। आइसिसी नेसनल लेभलको स्कुल गेम्स फेडरेसन अफ इन्डियाले कन्डक्ट गर्ने जतिवटा बोर्डहरूको माझमा हुन्छ, त्यसमा आइसिसी बोर्डलाई रिप्रेजेन्ट गर्ने चाहिँ हाम्रो 3। टाइगर हिल युथ स्पोर्टिङ क्लबद्वारा खेलाइएको फुटबल टुर्नामेन्टको अन्तिम खेल आज रङ्गारङ कार्यक्रमको साथमा सम्पन्न भएको छ। यस अन्तिम खेल अत्यन्त रोमाञ्चक रूपमा सम्पन्न भएको थियो भने आजको खेलमा कोरस क्लब एफसी विजयी बनेको छ। आज 2वटा खेल सम्पन्न भएको थियो, जसमा भेटरन खेलमा लवर चुङथुङ उच्च माध्यमिक विद्यालय बनाम टाइगर हिल क्लबमाझ सम्पन्न भएको थियो। उक्त खेल विशेष युवाहरूमा खेलप्रति प्रोत्साहन गर्ने ध्येयले आयोजना गरेको चन्दन तामाङले जनाएका छन्। आज यो चुङथुङ लोवर चुङथुङ डाँडा गाउँ खेल मैदानमा यो फुटबल टुर्नामेन्ट भइराखेको छ। यो वार्ड म्याच हो अनि आज यो फाइनल खेला सम्पन्न भइराखेको छ अनि म सबैलाई बधाई दिन्छु। यो राम्रोसँगको म्याच होस् अनि चुङथुङमा धेरै यो फुटबलप्रति गेम्सप्रति धेरै नै रुचि राखिराखेको छ, धेरै नै रुचि बढिराखेको छ। यो आज यहाँ फाइनल समापन हुँदैछ। अब यो आउने आइतबार फेरि सल्लाहबारी खेल मैदानमा फेरि एउटा नयाँ ओपनिङ हुँदैछ फुटबल म्याच चाहिँ। र म सबैलाई नै यो फुटबलमा रुचि राखेकोमा, गेम्समा इन्ट्रेस्ट राखेकोमा सबैलाई म हार्दिक बधाई टोक्याउँछु। विशेष यो च्यानल हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी टाइगर क्लबको सम्पूर्ण खेल सञ्चालन समितिको पक्षबाट नमस्कार गर्न चाहन्छु। र विशेष हामीले यो अन्तर्ग्रामीण खुल्ला लाते भौन्डो प्रतियोगिता सम्पन्न गर्नुको मेन उद्देश्य चाहिँ वर्तमान अवस्थामा गाउँघरको नानीहरू अहिलेको अवस्थामा एकदमै कुबाटोतिर लम्किरहेको अवस्थाहरू हामी सबैले देखिरहेको। यो सबै कुराहरू अप्ठ्यारो, त्यो नराम्रो कुरोहरूदेखि चाहिँ राम्रो कुरामा अलिकति खेलद्वारा पनि ल्याउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो खेल गर्न चाहेको। आजको रनर र विनर प्राइजहरू चाहिँ के कस्तो छ? विशेष हामीले यो 2वटा स्तरमा खेलाएको छौँ। एउटा सिनियर बोइजलाई दिएको छौँ, अर्को भेटरनलाई 35 वर्ष दियौँ। र यसमा प्राइज चाहिँ हामीले सिनियर बोइजलाई चाहिँ जित्नेलाई 15,000 अनि आकर्षक ट्रफीहरू छ, अनि भेटरनलाई पनि हामीले 10,000 र 8,000 रुपियाँ विनर र रनरलाई राखेको छौँ। र यसमा आकर्षक ट्रफीहरू पनि राखेको छौँ।
लङ्गुरदाङ गोल्ड क्लब फुटबल प्रतियोगिताको दोस्रो संस्करणको खेल तालिका सार्वजनिक गरिएको छ। आज आयोजक समितिले एक पत्रकार सम्मेलन मार्फत दोस्रो संस्करणको शङ्खघोष गरेको छ। नामी तथा दामी 16 दलहरूलाई लिएर आगामी गान्धी जयन्तीबाट सुरु गरिने प्रतियोगितामा दार्जिलिङ, सिक्किम, कालेबुङ, तराई लगायतका छिमेकी राष्ट्र नेपालका नाम चलेका दलहरूले भाग लिने आयोजक समितिले जनाएको छ। उक्त प्रतियोगिता 4 नोभेम्बरसम्म चल्ने बताइएको छ। विशेष गरेर सम्पूर्ण च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई है विशेष गरेर नमस्कार र विशेष गरेर हामी आज यहाँ लङ्गुरदाङ गोल्ड कप एडिसन 2 को है फिक्चर जुन चाहिँ यो खेल तालिका सार्वजनिक गर्न लागिरहेछौँ र विशेष गरेर यो हामी सदा झै यस वर्ष पनि हामी यो जुन चाहिँ खेल तालिका चाहिँ हामी हाम्रो क्लबको फाउन्डर भनौँ बुजुर्ग व्यक्तिहरूबाट नै हामी जहिले पनि यसरी नै उहाँबाट नै सार्वजनिक गर्ने गर्दछौँ र यसले गर्दा हामी यो खेल तालिका अब हामी तपाईँहरू सम्पूर्णलाई प्रति नै हामी सार्वजनिक गर्न लागिरहेछौँ। सम्पूर्णमा नमस्कार है। विशेष सबैलाई सर्वविदितै भएको कुरा आउँदो 2 अक्टोबरदेखि लङ्गुरदाङ खेल मैदानमा हुन गइरहेको स्वर्ण कप लाते भकुण्डो प्रतियोगिता है सबैलाई थाहै छ र विशेष आज हामीले यस फिक्चर पनि आज सार्वजनिक गर्न लागिरहेका छौँ र उक्त यस खेलमा विगत वर्षभन्दा पनि अझै उत्कृष्ट खेलाडीहरूको उपस्थिति हुने पनि तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला यसकै लागि। 6 रुपैयाँमा 1 करोड 1 करोड 6 रुपैयाँमा केवल 6 रुपैयाँमा 1 करोड 6 रुपैयाँमा 1 करोड के 1 करोड केवल 6 रुपैयाँमा? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। 6 रुपैयाँमा 1 करोड 1 करोड 6 रुपैयाँमा 6 रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।